भारतको कर्नाटक राज्यको बेंगलोरमा एक नेपाली महिलाको सडक दुर्घटनामा परि दुःखद निधन भएको छ। साइकलमा सवार भएर कामतर्फ गइरहेकी बैतडीकी नेपाली महिलालाई एक ट्रिपरले पछाडिबाट ठक्कर दिएपछि उनको घटनास्थलमै निधन भएको जानकारी प्राप्त भएको छ। बैतडीको सिगास गाउँपालिका 7 नुवाघर भई हाल रोजगारीको सिलसिलामा भारतको बेंगलोरमा रहेकी दुर्गा साउदको सडक दुर्घटनामा परेर मृत्यु भएको हो। सोमबार दिउँसो 4 बजेतिर साइकलमा सवार रहेर गइरहेकी दुर्गा साउदलाई पछाडिबाट आइरहेको ट्रिपरले खिचेर मृत्यु भएको सीसीटीभी क्यामेरा पनि कैद भएको छ। तपाईहरू यो सीसीटीभी क्यामेरामा देख्न सक्नुहुन्छ। महिला साइकलमा सवार भएर कामतर्फ गइरहेका बेला ट्रिपरले कसरी पछाडिबाट उनलाई ठक्कर दिएको थियो। दुर्घटना लगत्तै उनी सडकमा पछारिएकी छिन्। महिलालाई पछाडिबाट ठक्कर दिएपछि ट्रक केही अगाडि गएर रोकिएको थियो। त्यसपछि घटनास्थलमा केही मानिसहरू उपस्थित भएर महिलालाई अस्पताल पुर्याएका थिए, तर उनको निधन भएको जानकारी प्राप्त भएको छ। विगत 4-5 वर्षदेखि रोजगारीका लागि श्रीमान प्रेम साउदसँगै बेंगलोरमा रहेकी दुर्गाको मृत्यु भएपछि घर परिवार शोकमा डुबेको छ। मृतक साउदको एक छोरा रहेको बताइएको छ। बैतडीका प्रेम साउद र उनकी श्रीमती दुर्गा साउद बेंगलोरको कुन्दनेली गेट मुनेकोला मर्थल्लीमा बस्दै आएका थिए। नेपालको दुर्गम स्थानबाट भारतका ठुला सहरमा रोजगारी गर्न पुगेका कयौं नेपालीहरूले त्यहाँको ट्राफिक नियमको पालना नगर्दा प्राय यस्ता दुर्घटनाको शिकार हुने गरेका छन्। काममा जाने हतार, घरमा जाने हतार कसलाई हुँदैन, तर गाडी हिँड्ने लाइन, साइकल हिँड्ने लाइन अनि पैदल हिँड्ने लाइनको ख्याल नगर्दा प्राय दुर्घटनामा पर्ने गरेका हुन्छन्। बैतडीको नुवाघरकी दुर्गा साउदको हिजो बेंगलोरमा भएको सडक दुर्घटनामा भएको निधनले उनको परिवारमा ठूलो वज्रपात परेको छ। कहाँ रोजगारी गरी कमाउन भारत आएकी दुर्गा साउद यसरी दुर्घटनामा परि निधन भएपछि उनको परिवार आज शोकमा डुबेको छ। गत महिना बेंगलोरमै 8 महिनाको बालकलाई कोठामा छोडेर काममा गएकी सुर्खेतकी निर्मला जैसीको पनि रेलले ठक्कर दिँदा रेलवे ट्र्याकमै दुःखद निधन भएको थियो। सुर्खेत जिल्ला चौकुने गाउँपालिका वडा नम्बर 6 गुटु कोलगाडी घर भई हाल कामको सिलसिलामा भारतको बेंगलोरको मार्थलीमा बस्दै आएका जनञ्जय जैसीका छोरा प्रकाश जैसीकी पत्नी निर्मला जैसी कामबाट कोठामा फर्किने क्रममा रेलले ठक्कर दिएको थियो। हामी भारतमा रोजगारी गर्ने नेपालीहरूलाई सडकमा हिँडडुल गर्दा मोबाइल नचलाएर हिँड्न पनि आग्रह गर्दछौँ। कयौं पटक मोबाइल चलाएर हिँड्दा प्राय सडक दुर्घटना हुने गरेकाले हिँड्दा मोबाइलको प्रयोग नगर्न पनि आग्रह गर्दछौँ। ಸೈಕಲ್ ಅವ್ರು ಸಿಂಗ ಬಿಟ್ಟ ಅದಂಗ ನುಗ್ಗಿದ್ದವಳು ಇಟ್ಕೊಂಡಲ್ಲ ಕರೆಕ್ಟ್ ಇಟ್ಕಲ್ಲ